नवल पजियारलाई पनि तपाईले कन्ट्रोभर्सीमा ल्याउनु भयो। मेरो आशय बुझ्नु भएन। तपाईले कन्ट्रोभर्सीमा ल्याउनु भयो। पर मिनेट 54 वर्ड मेमोराइज गर्न सक्नुहुन्छ। यहाँको रेकर्ड छ, त्यो रेकर्डलाई चाहिँ देखाइदिनुस् आज र बरु तपाई केही घण्टा समय लिनुस् अथवा डेमो देखाउनुस्, किनभने प्र्याक्टिकली तपाई गर्न सक्नुहुन्छ। तपाईले यो 152 पेजै देखाउनु पर्छ भन्ने जरुरी भएन र यसबाट जुनसुकै पेज देखाए पनि हुन्छ भन्ने बित्तिकै उहाँले आइ एम सो सरी म देखाउन सक्दिन। एउटा किताब ल्याएको छु सर, यो गणेश रसिक जीको छपक्कै मनमा बसेकाहरू। यसको यो तपाईले 1 मिनेटमा 54 वर्ड्सहरु 54 वर्ड्सलाई मेमोराइज गर्नुहुन्छ। यसको एउटा 152 नम्बर पेजबाट अथवा एज योर चोइस जुनसुकै पेजबाट 54 वटा शब्द 1 मिनेटमा मेमोराइज गरेर प्रमाणित गरिदिनुस् र मैले यहाँ खादा ल्याएको छु। तपाईलाई म ओडाउन आतुर छु। नै सर जसमा तपाईको लर्निङ अन्डरस्ट्यान्डिङ छदै छैन मेरो, त्यसलाई म स्टोर गर्ने कसरी? त्यो मेरो सरकै प्रिय किताबबाट डेमो देखाइन्छ। नै धरिको डेमो देखाउनु पर्छ जस्तो मलाई लाग्दैन। म एक्स्ट्रा अर्डिनरी मान्छे वर्डको त्यो मैले भनेको होइन। यो त सजिलो किताब छ नि सर। सरको कुरा सही छ, मैले माने। नो सर प्लिज नो। त्यसो भए तत्काल यो डेमो देखाउन सम्भव भएन, सक्नुहुन्न। अहिले हिँड्दै गरेको एक ठाउँमा कसैले आएर डिस्टर्ब गर्दैछ। गाईका चारवटा खुट्टा हुन्छन्, दुईटा सिङ हुन्छ भनेर उले घोक्दै हिँडेको गाईको निबन्ध लेख्नु पर्ने। ठ्याक्क आएर एउटाले ए ठुलै के छ तिम्रो हालखबर भनेको ठ्याक्कै बिर्सिएछ। अनि उले घोक्या कुरा त त्यही हो। अब के भएछ भने गाईका चारवटा पुच्छर हुन्छन्, दुईटा खुट्टा हुन्छन् भन्दै घोक्दै गएको त्यही लेखेछ, फेल भएछ। भोकन्ते विद्याको कुनै अर्थ छैन। 54 वर्ड्स भने के त किताबको होइन, वर्ड्स भने के वस्तु हो, थिंग्स भने छैन। होइन वर्ड्स भन्नुभएको छ। 54 वर्ड्स भने शब्द हो कि होइन? म त कुन पक्षको मान्छे भने कोही पनि मान्छे सुन्नु। त्यसैले तपाई विषयवस्तुमा अतिरञ्जितमा हल्का नबन्नु न। दुई जना केटा बाबुहरुले गरिरहेका छन् रे अहिले इमर्जिङ एमसीसी को विरोध भनेर आएका केटाहरू। म भन्छु मैले जनता कमरेड मदन भण्डारीको कपी गरेर यो ठाउँमा आएको होइन। मेरो छुट्टै विशेषता हो। टाइटलै त्यसले लेख्नु भा नि मलाई मदन भण्डारी जस्तै बोल्ने प्रखर युवा भेटे भनेर आउनु भनि हैन। अरूले लेख्दै होला, सम्मानित गरे। दर्शक वृन्द सम्पूर्ण मिडियामा तपाईहरुलाई स्वागत छ। अहिले चाहिँ फ्रेममा देखिराख्नु भएको छ नेकपा युवा नेता पुण्य गौतम। अहिले पछिल्लो अवस्थामा एउटा जुन पुण्य गौतम जहाँ पुग्छ त्यहाँ चाहिँ भाडभैलो हुन्छ भन्ने कुरा चाहिँ पुष्टि भएको छ। विशेष गरी मेमोरी किङहरु अथवा मेमोरी राय सरलाई उहाँ चाहिँ एउटा आँखाको तारा नै बन्नु भएको छ। त्यसै गरी पछिल्लो अवस्थामा 54 शब्द चाहिँ मेमोराइज गरेर गिनीज वर्ल्ड रेकर्डमा नाम लेखाएर आउनुभएका नवल पजियारको एउटा कार्यक्रममा नि पुण्यजीले पुगेर भाँडभैलो गर्नुभएको रहेछ। यो विषयमा के रहेछ त उहाँको यो मेमोरी किङहरु अथवा मेमोरी राइज गर्छु भन्नेहरुको पछाडी चाहिँ उहाँ हात धोएर चाहिँ किन लाग्नु भएको छ भन्ने प्रश्न पनि हुनेछ। विशेष गरी प्रश्नहरु कार्यक्रमको बीचमा राख्छौँ। अहिले चाहिँ उहाँलाई स्वागत छ। पुण्यजी स्वागत छ। हजुर धेरै धन्यवाद। पहिलो कुरो म के स्पष्टीकरण दिन चाहन्छु भने मैले खाना खाएदेखि हात धोएको छैन। पहिलो कुरो तपाईँ पोइन्ट टु बी नोटेड। चम्चीले खानु उठाएर होइन। अब मैले खाना खाएँ, हात धोएँ, त्यसपछि हात धोएर काहीँ पनि लागेको छैन। दोस्रो कुरो भनेको मैले कहाँ भाँडभैलो गरेँ। मैले गरेको सिन यति हो कि भरे भिडियोले बताउनेछ। इन्टरभ्यू चलिरहेको थियो, त्यही भिडियो हेरेर हामीले आइरहेका छौँ। इन्टरभ्यू चलिरहेको थियो, मैले भने सर नमस्कार होइन, वी आर प्राउड अफ यु सर। मैले भने उहाँलाई यु सिम टु बी एक्स्ट्रा अर्डिनरी जिनियस। तपाईले रेकर्ड होल्ड गर्नुभएको छ, तपाईप्रति हामीलाई गौरव छ। र आज वास्तवमा नवल पजियारजी भनेको त्यो व्यक्तित्व जसले प्र्याक्टिकली आफ्नो डेमो देखाउन सक्नुहुन्छ र जसले तपाईलाई भारतीय नागरिक भनेका छन् ती सबै वास्तवमा ठिक होइनन्। तपाई नेपाली सिटिजन हो भनेर मैले उहाँलाई सम्मान र आदरका साथ बोलेँ र यो एउटा किताब ल्याएको थिएँ। हाम्रा लेखक हुनुहुन्छ गणेश रसिक राई, उहाँको छपक्कै मनमा बसेकाहरू भन्ने यो एकदमै राम्रो किताब छ। र यसको मैले पेज नम्बर 152 पल्टाएर उहाँलाई अर्को सुविधा पनि दिएँ कि तपाईँले जुनसुकै पेज पनि 54 वर्ड पर मिनेट 54 वर्ड मेमोराइज गर्न सक्नुहुन्छ। यहाँको रेकर्ड छ, त्यो रेकर्डलाई चाहिँ देखाइदिनुस् आज र बरु तपाईँ केही घण्टा समय लिनुस् अथवा डेमो देखाउनुस्, किनभने प्र्याक्टिकली तपाई गर्न सक्नुहुन्छ तपाईले यो 152 पेजै देख्नु पर्छ भन्ने जरुरी भएन र यसबाट जुनसुकै पेज देखाए पनि हुन्छ भन्ने बित्तिकै उहाँले आई एम सो सरी म देखाउन सक्दिन यसको टेक्निक हुन्छ आदि इत्यादि भन्नुभयो भएको कुरा त्यति नै हो अब त्यसलाई एउटा कुरा पुण्यजी एउटा कुरा भन्छ नि त्यो त मैले सत्य उद्घाटन गरे जस्तै डाकिन बोलाई कुकुरको पुच्छर डोलाई भए केरे हल्लाई भने आज जस्तो तपाईले उहाँको इन्टरभ्यु चलिरहेको बीचमा हस्तक्षेप गर्ने अधिकार चाहिँ कसले दिए हस्तक्षेप होइन उहाँसँग उहाँले मलाई आखैले आमन्त्रण गर्नुभयो स्वागत गर्नुभयो र मैले नमस्कार गर्दा त्यो स्वीकार गर्नुभयो र उहाँले मलाई अनुमति दिनुभयो र मैले तदनुरूप कुरा गरे उहाँले भन्नु भएको भए सो सरी पुण्यजी म आफ्नो इन्टरभ्युमा छु यसपछि कुरा गर्नला भनेको भए थ्यांक यू सो मच भनेर म त्यहाँबाट निस्किन्थे वहाँ आफैले अनुमति दिनुभयो र बकैदा हामी बीचमा सौहार्द्रता छ र अहिले पनि म के भन्न चाहन्छु भने होला उहाँले रेकर्ड राख्नुभयो र उहाँले आरोपित बारम्बार गरिरहेको अर्पण शर्माको विषयमा पनि हामीले अस्ति त्यो जिन्सिङ पाउडर भन्ने एउटा रहेछ हामीले गएर हेरौ पाउडरको धुलो खाऊ मेमोरी बढाऊ भन्ने टाइपले त्यसरी काम गरिएको रहेछ त्यतिसम्म उहाँले गर्नु भएको छैन र अर्को कुरा के भने उहाँले म त वास्तवमै आज झोलाभरि खादा लिएर आएको थिए खाजा हैन है खादा र उहाँलाई त्यो उडाउन चाहन्थी म साच्चै उडाउन चाहनुहुन्थ्यो उडाउन काको उडाउन बेलुनहरु उडाउन हैन हैन त्यस्तो हैन नबल पजियारलाई पनि तपाईले कन्ट्रोभर्सीमा ल्याउनु भयो मेरो आशय बुझ्नु भएन तपाईले कन्ट्रोभर्सी ल्याउनु हैन कन्ट्रोभर्सी होइन कन्ट्रोभर्सी भिडियोमा त लेखिएको छ तपाईको पुण्य गौतमको किताबको डेमो देखाउन सकिएन भने आज विभिन्न विभिन्न एउटा कुरा के भने उहाँहरु हाइलाइट त्यो राखेको छ थम्बनेल त्यो छ तपाईले त उहाँलाई पनि कन्ट्रोभर्सीमा त ल्याउनु फोन एकछिन फोनलाई साइलेन्ट राख्नु ठीक छ फोनलाई साइलेन्टमा राख्नु हैन नवलजीले अरूलाई जब फेक भनिरहनु भएको छ अर्पण शर्मा विजय शाहीलाई भने अब लगभग अब अर्पण शर्माजीले पनि विद इन मिनेट म आई क्यान मेमोराइज 84 वर्ड्स भन्नु भएको छ र त्यसलाई वास्तवमा त्यो फेक कुरा हो त्यो चिटिङ गरिरहनु भएको छ उहाँले 48 वर्ड्स मात्रै मेमोराइज गर्नु भएको छ भने सच्चाइ सकेर सबैतिर रेकर्डहरु जब सच्चाइएको छ भने म त आज वास्तवमै नवलजीलाई अप्रिसिएट गर्दै सम्मान गर्दै एकदम पोजिटिभ हृदयका साथ यो प्रमाणित गर्न आए तपाईले प्रमाणित गरिहाल्नु भने विजय शाहीलाई पनि बोलाउँदै नभए रिपोर्टर्स क्लबमा गएर किताब बोकेर त उहाँहरु सक्नुहुन्छ त हुन्न त मेरो के लाग्छ म त उहाँलाई होइन उहाँ रियल हो नवल पजियारजीले सक्नुहुन्छ यस ही क्यान डु भनेर वास्तवमा आएको हो तर उहाँले गर्नुहुन्न त मेरो के लाग्छ उहाँले आज तपाईको एकछिनको लागि अनुमान गर्नुस् खोइ पुण्यजी किताब लिउन त भनेर ल साथीहरु तपाईहरुको कापीको पानाहरुलाई निकाल्नुस् ल 1 घण्टा समय 2 घण्टा समय म लिन्छु भनेर चाचा चुचु त उहाँले गर्नुहुन्न केही धामी झाक्री जस्तो कामनुहुन्न पीसी सरकारले जस्तो जादुको छडी घुमाउनुहुन्न म त रेकर्ड होल्डर हो पुण्यजीले मलाई बडो सकारात्मक रूपमा यहाँ आमन्त्रण गर्नुभयो अथवा उहाँले सकारात्मक रूपमा मलाई एउटा मौका दिनुभयो कि वास्तवमै प्र्याक्टिकली एउटा मेमोरी च्याम्पियनले कसरी देखाउनु पर्छ त्यो म देखाइदिन्छु वाह पुण्यजी धन्यवाद तपाईलाई यो मौका दिनुभएकोमा सारा क्यामेराको अगाडि म आज गौरवान्वित भए म भाग्यवानी रहेछु मैले तपाईहरुलाई यसैगरी देखाउन खोजेको थिएँ यो दुर्लभ मौका पुण्यजीले दिनुभएकोमा उहाँलाई धन्यवाद ल कापी कलम निकाल्नुस् त कति तपाईको पेज नम्बर कति 152 ल साथीहरु यो गणेश रसिकको छपक्कै मनमा बसेकाहरु 152 हैन कि अर्को पेज गरौं हैन ठीक छ जुन गरे पनि हुन्छ भन्थे म ल ल्याउनुस् भनेर उहाँले तपाई आफै पीएचडी होल्डर हुनुहुन्छ तपाईलाई नै हामी 30 मिनेट टाइम दिन्छौं 10 वटा वर्ड सर्च गर्नु म हेर्नुस् क्रिएटिभ मान्छे हो 10 वटा हैन म पनि धेरै वर्डहरु सम्झिन्छु किताबै सम्झिएको पनि छु कविता संग्रहहरु मलाई कण्ठ छ कतिपय किताब लाइन बाइ लाइन याद भएको तपाईलाई थाहा छ अमेरिकी राष्ट्रपतिहरुको इतिहास चिनिया राष्ट्रपतिहरुको इतिहास तितिबिति सबै त्यतातिर नजाऊ त्यो इतिहासको इतिहासमै म त कुन पक्षको मान्छे भने कोही पनि मान्छे सुन्नु त्यसैले तपाई विषयवस्तुलाई अतिरञ्जितमा हल्का नबन्नु न म देशभक्त मान्छे हो नेपालवादी मान्छे हो पहिलो कुरा नेपालवादी भने माधव नेपाल कम्प्लिट पनि बुझे हुन्छ अथवा महान नेपाल बुझे पनि हुन्छ र मेरो भनाइको आशय के हो भने घोकन्ते विद्या धावन्ती खेती भन्थे के पहिला संस्कृत चाहिँ अलि अप्ठ्यारो हुन्छ त्यो अनि टुप्पी बाँधेर पढ्थे एउटाले के गरेछ भने परीक्षामा जाँच दिनुपर्ने अनि कण्ठ गर्दै हिँडेछ के रामको बुवाको नाम दशरथ रामको बुवाको नाम दशरथ रामको बुवाको नाम दशरथ ड्याङ ठेस आएको ड्याङबेङै लडेछ राम दशरथको बुवाको नाम राम दशरथको बुवाको नाम राम दशरथको बुवाको नाम राम कण्ठ त पाइरहेछ उसले गएर के लेखेछ भने रामको पिताको बुवाको नाम के हो भनेर प्रश्न आएको उसले के रे दशरथको बुवा राम भन्नुपर्ने रामको बुवा चाहिँ Sorry. अब राम को पिता को नाम दशरथ भन्नु पर्ने दशरथ को पिता को नाम चाहिँ राम भनेर लेखिदिएछ। बाउलाई छोरा छोरालाई बाउ। ओ अनि अर्कोले के गरेछ भने हिड्दै गरेको एक ठाउँमा कसैले आएर डिस्टर्ब गर्दैछ। गाईका चारवटा खुट्टा हुन्छन्, दुईटा सिङ हुन्छ भनेर उले घोक्दै हिनेको गाईको निबन्ध लेख्नु पर्ने। ठ्याक्क आएर एउटा ए ठुलै के छ तिम्रो हालखबर भनेको ठ्याक्कै बिर्सेछ। अनि उले घोक्याको कुरा त त्यही हो। अब के भएछ भने गाईका चारवटा पुच्छर हुन्छन्, दुईटा खुट्टा हुन्छन् भन्दै घोक्दै गएको त्यही लेखेछ, फेल भएछ। भोकन्ते विद्याको कुनै अर्थ छैन। अल्बर्ट आइन्स्टाइन एउटा कुरा सुन्नुस्, तपाईलाई म एउटा कुरा क्लियर गर्न चाहन्छु भने उहाँले नवलजीले राख्नु भएको रेकर्ड भनेको किताबबाट थिएन। उहाँले भन्नुभएको छ सामानहरु वस्तुहरु सम्झेर 84 वटा शब्द थिए, के रे वस्तुहरु थिए, त्यसमा मैले क्रमबद्ध मिलाएर 54 वटा सम्झेर राखेको भन्नुभएको छ। अनि तपाई चाहिँ किताब बोकेर चाहिँ उहाँले त किताबबाट पनि भन्नुभएको छ, माफ गर्नु होला, त्यो भिडियोमा उहाँले भन्नुभएको छ तपाई यो नगर्नुस्। उहाँले भनेको कुरा धेरै भिडियोहरु मैले हेरेको छु, म सम्झिन सक्छु। 54 वर्ड्स भने के त किताबको होइन, वर्ड्स भने के वस्तु हो, थिंग्स भने छैन, होइन वर्ड्स भन्नुभएको छ। 54 वर्ड्स भने शब्द हो कि हैन मलाई बताउनुस् तपाईले। यु आर राइट सर, हैन ही सेड दिस इन्टरभ्यु इज हैन सुन्नुस्, लेट मी टेल वर्ड्स भनेको उहाँले वस्तु भन्नुभएको छैन, 54 वर्ड्स भन्नुभएको छ। त्यसकारण शब्द मेमोराइज गरेको भने त शब्द भने त यस्तै शब्द हुन्छन्, त्यसकारणले हुन त हैन शब्दमै काउन्ट हुन्छ सबै वस्तु पनि, तर उहाँले शब्द भन्नुभएको छ। यसको मतलब पढेर सम्झिएर म यति 54 वटा वर्ड्स कण्ठ हुन्छ मलाई भने हो नि त उहाँले। मैले कुरै बुझ्नु हामीले मैले त बुझ्ने कुरै भएन, दर्शकले पनि बुझिरहेकै छैन। हिजोको दिनमा नवल परेज इज अ गुड पर्सन, हि इज अ मेमोरी किङ भनेर हिन्नु भो, अनि अहिले ब्याड भनेर सुन्नु भयो, आज फेरि किताब लिएर उहाँलाई नि सिधा पछि हात दिएर लाग्नु भो। तपाईले पो त्यसरी बुझ्नु भो त, मैले भनी यो गिलास आधी भरी छ, तपाईले बुझ्नु भो यो गिलास आधी खाली छ। तपाईको र मेरो बुझाइमा फरक हो। मैले त पोजिटिभ सोचे नि त, आधी भरी छ भन्नुको मतलब पोजिटिभ, आधी खाली छ भन्दा पनि आधा त भरेको हुनु पर्यो नि त। हो कुरो एउटै, तपाईले बुझेको र मैले बुझेको एउटै, मैले तपाईलाई बुझाउन सकिन होला, आई एम सो सरी। अर्को कुरो म तपाईलाई भन्न चाहन्छु, भोकन्ते विद्या अब काम छैन। दुनियामा डाक्टर बाबुराम भट्टराईदेखि अल्बर्ट आइन्स्टाइनहरू अथवा महाकवि लक्ष्मीप्रसाद देवकोटादेखि सबै अद्वितीय प्रतिभा स्टेफेन हकिङ्स, कार्ल मार्क्स कोही पनि घोकेर मेमोरी च्याम्पियन भएर महान भएका होइन। अर्को कुरो तपाईलाई थाहा छ वाद विवाद प्रतियोगितामा फर्स्ट गरेर जननेता कमरेड मदन भण्डारी प्रखर वक्ता हुनुभएको होइन, न त विन्स्टन चर्चिल वा न त पुण्य गौतम नै वाद विवाद प्रतियोगितामा हिजो फर्स्ट गरेको हुनाले आज यति बोल्न सकेको हो। यो भनेको के भने यु हेभ टु बी भेरी क्रिएटिभ, क्या तपाईँ क्रिएटिभ हुनु पर्यो। कवि हुनको लागि, संगीतकार हुनको लागि, महान एउटा रिडर हुनको लागि अथवा लेखक हुनको लागि, टप गर्नको लागि, लोकसेवामा टप गर्न अथवा राम्रो कृति लेख्नको लागि भोकन्ते विद्या होइन, सृजनात्मक क्षमता चाहिन्छ। र म एउटा कुरा तपाईलाई याद गराउँछु, तपाईले मलाई बताउनुस्, विकासानन्द भन्ने एकजना हुनुहुन्छ, मैले नामै भन्दै स्वामी। अब उहाँको शैक्षिक योग्यता लगभग एसएलसी सभा हो, तर उहाँले आफूलाई ठुलो डिग्रीधारी भन्नुहुन्छ। त्यो चाहिँ कुनै गिरिजा बाबुलाई बिहारको युनिभर्सिटीले अनरबी दिए जस्तै उहाँलाई अनरबी मानको खातिर मानार्थ दिएको रहेछ। एउटा ख्याल गर्नुहोस्, एउटा कुरो है, हुन त उहाँ प्रखर वक्ता पनि हुनुहुन्छ, कन्ट्रोभर्सी किन मैले यथार्थ कुरा गरिरहेको छु। मलाई बताउनुहोस्, जस्तो अर्पण शर्माजी +2 हो, उहाँ त्यत्रो मेमोरी च्याम्पियन भएको टप हुनुहुन्थ्यो भने त्यहाँभन्दा बढी किन पढ्न सक्नु भएन। अब चाचा चुचुवाला विजय शाहीको त तपाईँलाई थाहा छँदैछ हैन, +2 मा पनि उहाँको राम्रो मार्क्स किन आएन, हो किन आएन। उहाँहरु 100 आउनु पर्ने हो त, अरूलाई टपर बनाउँछु भनेर ठेक्का लिने, आफै +2 गर्न सकेका छैनन्, उहाँ 3rd डिभिजनमा लड्किएका छन्। यसको मतलब के हो भने तपाई यो मेमोरीवाला फन्डामा नलाग्नुस्, क्रिएटिभ हुनुस्, आफ्नो ज्ञान बढाउनुस्, सृजनात्मक हुनुस्, भोकन्ते विद्यामा नजानुस्। मेरो भनाइको मतलब यति नै हो। संसारका महापुरुषहरू, अद्वितीय विद्वानहरू, चाहे 4 वेद 18 पुराण खारेका, आधुनिक वेदव्यास भनिएका काले राई यानि कि स्वामी प्रपन्नाचार्यको कुरा गर्नुहोस्, चाहे महाकवि लक्ष्मीप्रसाद देवकोटाको कुरा गर्नुहोस्, चाहे नोबल केबी राईको कुरा गर्नुहोस्, चाहे एकदम प्रखर विद्वानहरू आरके लिम्बूको कुरा गर्नुहोस्, चाहे तपाईँ हर्क गुरुङको कुरा गर्नुहोस्, चाहे तपाईले जनता कमरेड मदन भण्डारीको कुरा गर्नुहोस्। नेपालकै सन्दर्भमा चाहे धेरै कुरा नभनौं, अब पहिला एउटा सिरियलमा डायलग थियो, जहाँ पुग्छ दाव त्यहाँ चल्छ हावा भने जस्तै, जहाँ पुग्छ पुण्य गौतम त्यो कन्ट्रोभर्सीमा आयो, सक्यो। कन्ट्रोभर्सी किन हुनु पर्थ्यो, जब उहाँसँग त्यो प्रचुर क्षमता थियो भने कन्ट्रोभर्सी हुन्थ्यो या कन्ट्रोभर्सी भएकै छैन त्यहाँ भएकै छैन उहाँसँग किन नभएको भए त्यस्तो थम्बनेल हेडलाइन किन आए हैन अब त्यो त किन आए तपाईले भन्ने कुरा मैले बनाए हो र थम्बनेल हेडलाइन तपाईले जे गर्नुभयो त्यो आएला हैन त्यही आएको हो वा के हो त्यो छुट्टै कुरा हो एउटा कुरा म तपाईलाई भन्न चाहन्छु पुण्य गौतमले प्रतिभालाई मौका दिन्छ मैले बालक आदित्य दहालको क्षमतालाई प्रशंसा गरेको छु उनी सुपर नेचुरल पावर भएका मानिस हुन् अद्वितीय प्रतिभा हुन् मैले कति प्रतिभाहरुको नाम लिए नारायण गोपालको नाम लिए तपाईलाई एउटा कुरा याद दिलाउँछु कोही पनि मान्छे भ्वाइस अफ नेपाल वा नेपाल आइडियल वा के टाइटल जितेर रातारात उदित नारायण झा कुमार सानो नारायण गोपाल हुँदैन राजेश पाल राई पनि भन्दै हो एउटा दुर्लभ प्रतिभा प्रशान्त तामाङले राजेश पाल पनि यस रामकृष्ण ढकाल राजेश पाल राई प्रशान्त तामाङले तपाईलाई थाहा छ नि उनले आफ्नो सिक्का जमाए तर इन्डियामा दिएन इन्डियन आइडल भएर नेपालमा आएर उहाँले आफ्नो नाम शहरत बटुल्नु भयो तर सक्सेस हुनु भएन यहाँ पनि एक हिसाबले भन्नुपर्दा उहाँले जुन उचाइ चुम्नु पर्थ्यो त्यो उचाइ चाहिँ पक्कै पनि लिन सक्नु भएन बरु त्यो अमित पल भन्ने भाइ जमिरहेको सेकेन्ड कन्टेस्टेन्ट उहाँ जमिरहेको मैले देखेँ त्यसकारणले गर्दाखेरि म के भन्न चाहन्छु भने तपाईलाई कसैले भड्काएर उक्साएर म तलाई यस्तो बनाइदिन्छु भनेको भरमा तपाई बन्न सक्नुहुन्न तपाईसँग त्यो खालको नेचुरल पावर हुनुपर्छ क्यापेसिटी हुनुपर्छ मैले आज सुनिरहेको छु ऐना अगाडि उभिएर पुण्य गौतमको जस्तै भाषण गर्ने अभ्यास दुई जना केटा बाबुहरुले गरिरहेका छन् रे अहिले इमर्जिङ एमसीसी को विरोध भनेर आएका केटाहरु म भन्छु मैले जनताको प्रेड मदन भण्डारीको कपी गरेर यो ठाउँमा आएको होइन मेरो छुट्टै विशेषता छ हो टाइटलै त्यसले गराउनु भा नि मदन भण्डारी जस्तै बोल्ने प्रखर युवा भेटे भनेर आउनु भनि हैन अरूले लेख्दै होला सम्मानित गरे जनताको प्रेड मदन भण्डारीको छुट्टै महान विशेषता छ जन अफ केनेडीको छुट्टै छ भिक्ट्री हैज थाउजन्ड्स फादर बट डिफेट इज अलवेज अर्फन भनेर उहाँले भन्नुभएको थियो पुण्य गौतमको अर्कै छ तर पुण्य गौतम सेकेन्ड बन्नको लागि कोही मानिसहरु ओकेर उ जस्तै बन्डी उल्ले जस्तै लय सुर ताल म बोल्छु भनेर एकजना तपाईको अनुदानमा एसएलसी को सर्टिफिकेट ल्याउने भाइ उफ्री ताफ्री गरेर हुन्छ म यो कुरा तपाईलाई भन्न चाहन्छु छोड्नुस् न नवल पजियारजीलाई मेरो करजोरी भिन्ती छ कृपया तपाईले यो कुराको मेसेज दिनुहोस् हैन यो कुराको मेसेज च्यालेन्ज हो कि रिक्वेस्ट हो मेरो रिक्वेस्ट हो च्यालेन्ज होइन च्यालेन्ज किन दिने भइए उहाँमा यदि प्रतिभा छ भनेर तपाई हामी विश्वास गर्छौं भने उहाँले क्रिएटिभ हुनको लागि अनुरोध गर्नुस् फेरि क्रिएटिभ भन्नाले मिडियाको नाम पनि छ तर मैले उहाँलाई पनि सम्मानित गर्दै भने हो क्रिएटिभ हुनको लागि तयार हुनुस् रचनात्मक हुनुस् तपाई एकदम वैचारिक हुनुस् तपाई फिलोसोफर हुनुहुन्छ भने हुन चाहनुहुन्छ भने तपाईले घोकन्ती विद्यातिर नजानुस् साइन्टिफिक डिस्कभरमा जानुहुन्छ भने एक्सप्लोर गर्नुहोस् कार्यक्रमलाई सिधाउँ अन्त्यमा के भन्न चाहनुहुन्छ हुन्छ अब तपाई र तपाईलाई विशेष माया गर्दै चुम्बन गर्न आएका मच्छरहरुले तपाईको शरीरमा सायद रगत कम भेटे म कहाँ आएर मलाई दुःख दिएको दिएछन् करिब आधा लिटर रगत दान गर्ने सौभाग्य मैले यही अन्तर्वार्ताको दरमियानमा पाएँ तपाईलाई पनि म धन्यवाद दिन चाहन्छु म रक्तदान कहाँ गरौँ भन्ठानेको थिएँ करिब 100 मच्छरहरुले मेरो आधा लिटर रगत चुसेर मलाई गौरवान्वित गराए सायद मैले सुनेको छु कि मच्छरहरुले रगत चुस्यो भने जसरी जुकाले चुसेर खराब रगत निकाल्छ मच्छर पनि मोटायो र म पनि हेल्दी भए धन्यवाद